दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। पछिल्लो जुन राजनीतिक अवस्था अथवा देशमा जुन अन्धकार भइरहेको छ यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरे। देशमा आज हामी एउटा अन्धकारको अवस्थामा छौँ। राष्ट्र प्रमुखको राष्ट्रपति त हुनुहुन्छ तर देश प्रमुख अथवा प्रधानमन्त्री नभएको अवस्थामा छ। यति बेला सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउने, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पनि प्रधानमन्त्री बनाउने भन्ने किसिमको सहमत भएको भन्ने चर्चा चलिरहेको थियो। त्यो हुन सकेन। पुराना तीन दलहरूले चाहिँ नमानेको कारणले अथवा भ्रष्टाचारको मुद्दा अथवा भ्रष्टाचार सम्बन्धीका जुन फाइलहरू अगाडि बढाउनु पर्थ्यो, एउटा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनेर उहाँले अडान लिनुभएको रहेछ। तीन दलले नमानेको कारणले गर्दा उहाँ पनि प्रधानमन्त्री नबन्ने अब भनेर फिर्ता हुनुभएछ। अब के हुन्छ? हाम्रो देशको सङ्कट कसरी हेरिराख्नु भएको छ? यसमा अत्यन्तै प्रश्न छ। मैले यहाँलाई पटक पटक अन्तर्वार्ता दिने क्रममा दुई तीनवटा क्याचवर्डहरू प्रयोग गरेको। यो यसमा शासकीय अयोग्यता छ र शासकीय अनैतिकता छ। त्यस कारणले यसको अन्त्य स्वाभाविक छ र स्वाभाविक रूपमा यसको अन्त्य हुन्छ। र अर्को प्रश्न, यहाँको प्रश्न र मेरो उत्तरमा के थियो भन्नुहुन्छ भने यो परिवर्तन कसले गर्छ भन्दाखेरि उत्तर आधुनिक कालको स्वर्णिम चेतनाले गर्छ भन्ने मेरो कन्क्लुजन थियो। सौभाग्यवश, मुलुकका निमित्त दुर्भाग्यवश स्वर्णिम चेतनाले के गर्यो भन्नुहुन्छ भने त्यो शासकीय अनैतिकता र अयोग्यता भएको शासन व्यवस्था मुलुकबाट मुक्त गरे र हामी अन्धकारमा होइन। यदि हामीले त्यो स्वर्णिम चेतनाको सदुपयोग गर्यौँ भने अब हाम्रा चाहिँ अत्यन्तै सुन्दर दिनहरू आउँछन् भन्ने विषयमा म विश्वस्त छु। र यहाँले भनेको विषय के हो भन्नुहुन्छ भने अब मुलुकबाट उखान साम्राज्यको, मैले यहाँलाई निवेदन गरेँ, उखान साम्राज्यको जसरी चाउचेस्कुको साम्राज्य विस्थापित भएको थियो, पोलपोटको विस्थापित भएको थियो, सद्दामको विस्थापित भएको थियो, हाब्रेको विस्थापित भएको थियो, त्यसै गरी उखान साम्राज्य मुलुकबाट अन्त्य। हजुरले यो भनिराख्दाखेरि चाहिँ जसरी बर्लिनको वाल ढलेको थियो त्यसै गरी दाजु र भाउजूको वाल ढलेको छ। तर आज हजुरले यो भनिराख्नु भएको छ तर तिनै दलहरूको प्रतिनिधित्व रहेर चाहिँ म भन्दैछु, त्यसको विषयमा म आउँछु। र अर्को विषय, आतंकवादी धनयुद्धको जग लेनिन र सद्दामको शालिग मक्केको जस्तो मक्की राखेको अवस्था। अहिले तपाईँ संविधान र कानुनका दृष्टिकोणले हेर्नुभयो भने मुलुकमा नेपाली सेना बाहेक राज्यको कुनै पनि संयन्त्र बाँकी छैन। सबै ध्वस्त भएको अवस्था छ। ध्वस्त होइन। अहिले राष्ट्रपतिजीले जुन क्रिया गरिरहनु भएको छ नि त्यसको इतिहासले मूल्याङ्कन गर्छ। गलत गरिराख्नु भएको छ राष्ट्रपति। उहाँ अहिले राष्ट्रपति होइन। को हो त उहाँ? अहिले उहाँ केही पनि होइन, सामान्य नागरिक। रामचन्द्र पौडेल अहिले राष्ट्रपति होइन। जुन देशको राष्ट्रपतिको भवन जलेको छ, प्रधानमन्त्रीको कुर्सी जलेको छ, संसद जलेको छ, जसको तपाईँको चाहिँ कुनै पनि चिजलाई परिभाषित गर्दा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ। एउटा डिफेक्टो, एउटा डिजुरी। स्वर्णिम चेतनाको क्रान्तिबाट आतंकवादी धनयुद्धको गणतन्त्र नष्ट भएको छ। म तपाईँलाई दुईटा उदाहरण दिन्छु। फ्रान्सेली राज्य क्रान्ति सम्भव भएपछि, फ्रान्सेली राज्य क्रान्तिभन्दा पूर्वको शासन व्यवस्था फ्रान्समा थियो कि थिएन? रुसी क्रान्ति सम्भव भइसकेपछि रुसको राजतन्त्र थियो कि थिएन? चिनिया क्रान्ति सम्भव भइसकेपछि चीन क्रान्ति पूर्वको शासन व्यवस्था चीनमा थियो कि थिएन? त्यस कारणले यो स्वर्णिम चेतनाको जुन क्रान्ति छ त्यसले रामचन्द्र पौडेललाई चिन्दैन। यो भनिराख्दाखेरि फेरि रामचन्द्र पौडेलसँग नै वार्ता बसिरहेको अवस्था छ। संसद विघटन गर्नुपर्छ भन्ने चर्चा चलिरहेको छ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो ड्रामेटिक हो। भनेपछि यो खेल खेलिएको छ, आर्टिस्टिक हो। अवैधता
असंवैधानिकता गैर कानुनिकतालाई चाहिँ के अरे नेपाली जनतामा थुपारेर फेरि उखान साम्राज्यको पुनः स्थापना गर्ने षड्यन्त्र भइराखेको अवस्था। फेरि अर्को कुरा चाहिँ यो संसद विघटनको कुरा पनि गरिराख्नु भएको छ। यो त दोष त भएको छ। संसद भएन विघटन हुन्छ कसरी हुन्छ? जुन देशको सरकार छैन संसद कसरी हुन्छ? सरकार छैन, संसद छैन, सबै छैन। सरकार छैन, संसद बस्ने कुर्सी छैन, अनि कसरी त्यो पद जीवित रहन्छ? भनेपछि नेपाली युवाहरूले यसलाई ध्वस्त बनाइदिएका छन्। अब अर्को विषय तपाईँले म भन्छु, कुनै पनि प्रहरी कार्यालयमा प्रहरी छैन, सडकमा सेना छ, संसद भवन छैन, अनि सभामुख बसिरहन्छ, संसद नुन्जेलसँग सभामुख बसिरहन्छ। आज उहाँले पत्र सार्वजनिक गर्नुभएको छ। क्रान्तिले यी सबै चिजहरू विस्तारित गरिसकेको छ। अबको बाटो के हो त त्यसो भए? अर्को विषय तपाईँले उठान गर्न खोजेको सुशीला कार्की प्रारम्भिक रूपमा उहाँ त्यो शासकीय पदमा के अरे पदोत्थापन हुने योग्यतै नभएकोले। किन? पूर्व न्यायाधीश व्यक्ति हो उहाँ चाहिँ। उहाँ निर्मित व्यक्ति, निमित्त पनि होइन, निर्माणित पनि होइन, निमित्त व्यक्ति। तपाईँले एउटा बडो दुःखका साथ, अत्यन्तै दुःखका साथ मैले एक दुईवटा कुरा भनौँ तपाईँलाई। भन्नुहोस्। उहाँलाई न्यायाधीश भनेर परिभाषित गर्ने हो भने उहाँको क्रियाले त्यो कुरा पुष्टि हुन्छ कि हुँदैन? जस्तो नेकपा एमालेको उम्मेदवार हुनुभयो, पछि प्रहरीको आइजिपी नभएपछि उहाँको मुद्दामा उहाँले देखाएको हरकतले उहाँलाई मुलुकको न्यायाधीशका रूपमा परिभाषित गर्न मिल्छ कि हुँदैन? मैले तपाईँले सोधेँ, तपाईँ सचेत नागरिक पत्रकारिताको भूमिकामा हुनुहुन्छ, जुन मुद्दामा उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसले न्यायाधीशको हुने आचरणलाई पुष्टि गर्छ कि गर्दैन? नम्बर 1। नम्बर 2, राजनीतिक दलका कार्यकर्तालाई अगाडि राखेर 80 जना न्यायाधीश नियुक्ति गर्नुभयो। त्यो 80 जना न्यायाधीशका कारणले आज यो मुलुकको अदालत गम्भीर प्रश्न खडा भएको छ। अहिले उच्च अदालतलाई सुसो अदालत, सुरु सदर गर्ने अदालतका रूपमा परिभाषित गरिएको छ। अनि अर्को विषय भनौँ तपाईँलाई, मैले सौभाग्यवश पूर्व प्रहरी महानिरीक्षकज्यूको एउटाको मुद्दाको फैसला हेर्ने सुअवसर प्राप्त गरेको थिएँ। म अहिले पनि प्रश्न गर्न चाहन्छु र अहिले पनि म कानुनको विद्यार्थी हुनुको कारणले मैले आफैलाई प्रश्न गरेको छु। रमेशचन्द्र ठकुरी सुडान घोटाला काण्डमा कसरी जवाबदेही जिम्मेवारी भए? मैले आजका मितिसम्म, जुन दिन आज 10-11 वर्ष जति 8 वर्ष कति भयो, त्यो दिनदेखि म आजसम्म त्यही प्रश्नमा बोलिएको छु। अनि मुलुकमा के हो तपाईँको भने विदेशीले के गर्छन् भन्नुहुन्छ भने यो हामीमा मात्र होइन, संसारभरि स्थापित जो अयोग्य छ, जो नालायक छ, जो कमजोर छ, जो क्षमताहीन छ, जो दुर्लभ छ, जो अयोग्य छ, त्यो पात्रलाई मलाई अगाडि देखाइदिनु। के अहिले तपाईँको चाहिँ मीरा खड्का जो सर्वोच्च अदालतको न्यायाधीश हो भन्दा गर्वले छाती उचालिन्छ। अहिले पनि अब अहिले होइन प्रधानमन्त्रीको पदका निमित्त महिला नै चाहिने हो भने के अरे सञ्चार क्षेत्रमा बबिता बस्नेतजीले, के अरे तपाईँको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा लिली थापाहरूले, अन्तर्राष्ट्रिय जगतमा वन्दना राणाहरूले मुलुकको मात्र, आफ्नो मात्र होइन, मुलुकको गौरवान्वित बनाएको अवस्था छ। उनीहरूका सामु एउटा निर्मित पात्र ल्याएर चाहिँ तपाईँको चाहिँ मुख देखाएर कुन योग्यता? अझ तपाईँले मैले एउटा प्रश्न गरेँ, तपाईँ पत्रकार हो, भारतीय मिडियाहरूलाई उहाँले दिएको अन्तर्वार्ताको योग्यताले मुलुकको प्रधानमन्त्री हुने योग्यता राख्छ कि राख्दैन? भनेपछि हामीले प्रश्न के उठाएका छौँ? हामीले प्रश्न उठाएका छौँ भने आजको जेनेरेसन जुन जेनेरेसनले क्रान्ति गरेको भनेर भनिएको छ, त्यो क्रान्ति भनेको उत्तर आधुनिक कालको शिक्षाबाट सञ्चित भएको जेनेरेसन, उत्तर आधुनिक कालको चेतनाबाट भरिपूर्ण र निपुण भएको जनशक्ति। त्यो जनशक्तिलाई
उहाँले चाहिँ भारतीय मिडियामा दिएको अन्तर्वार्ताले पुष्टि गर्छ भनेपछि होइन तपाईँले प्रश्न गरेँ अनि यो मैले भन्दा पनि यो हामीले समाजलाई छोडिदिउँ किनभने यो समाजको पाटोको रूपमा रहन जान्छ मेरो प्रश्न गर्छु र हजुरले यसलाई चाहिँ कहिलेकाहीँ हामीले के गर्नु पनि जान्नु पर्दछ भने मेरो वर्ग न्याय कति छ भन्ने पनि परीक्षण गर्नु पर्दछ त्यस कारणले मैले अत्यन्त विनम्रतापूर्वक के अरे सुशीला कार्कीज्यूलाई निवेदन गरेँ तपाईँ त्यो पदका निमित्त योग्य हुनुहुन्न त्यसो भए को हो त यो नागरिक हुनका निम्ति यो देशको परिपक्व व्यक्ति को हो अबको बाटो चाहिँ के हो अबको जस्तै नेपाली काङ्ग्रेसका नेताहरू पनि बाहिर केही बोल्न थालिसकेका छन् गगन थापाले बोल्न थालिसकेका छन् सदनको पुनर्स्थापना यही संविधान अन्तर्गत रहेर चाहिँ विकल्प खोज्नुपर्छ भन्ने कुरा गरिरहेका छन् यो के हुन खोज्दै हो त्यो चाहिँ अब हामीले यसलाई प्रारम्भिक रूपमा बुझ्नु पर्छ संसद राजकीय सत्ताले स्थापना हुन्छ सरकारको निर्माण सार्वभौम सत्ताको सिद्धान्त मुताबिक हुँदछ त्यो दलालहरूलाई थाहा छ कि छैन म भन्दिनँ त्यो अयोग्यता र अनैतिकताको सञ्जालमा गुटमुलिएर चाहिँ नि यो मुखको काम त बोल्ने नै हो त्यस कारण मैले बोलेको छु भन्ने अर्थले बोलिनु हुँदैन अब हामीले यसलाई कसरी संशोधन गर्ने भने भन्दाखेरि मुलुक संविधानविहीन छ हामी लिखित संविधान अवलम्बन गरेका देशमध्येको एउटा देश हो संविधानविहीन छ संविधानविहीन भएको अवस्थामा संसदको पुनर्स्थापनाको प्रश्न उठाउनु मिल्छ कि मिल्दैन सरकार निर्माणको प्रश्न उठाउनु मिल्छ हो यही नजिक चाहिँ अवस्था एकैछिन मैले हजुरलाई रोकेँ होइन यही नजिक चाहिँ बालेन शाहले भन्नुहुन्छ संसदलाई विघटन गर्नुपर्छ भनिराख्नु भएको छ बालेन शाह जो काठमाडौँका मेयर हुनुहुन्छ एकैछिन मैले रोकेँ हजुरलाई बालेन शाहले संसद विघटन गर्नुपर्छ भनिराख्नु भएको छ गगन थापाहरू अथवा उहाँहरूको भिडियो सन्देश विभिन्न नेताहरूले चाहिँ संसदलाई जारी राखेर यही संविधान अन्तर्गत रहेर चाहिँ युवाहरूको मागलाई सम्बोधन गरेर निकास निकाल्नुपर्छ भनिरहेका छन् यो दुईटै तर्क जुन छ नि यो टपटुए तर्क भनेपछि दुईटै तर्क काम नलाग्ने तर्क हुन् कण्ठमुल्लावादीले भन्ने तर्क हो यो रसमुल्लावादीले भन्ने तर्क हो यो अज्ञानीहरूले भन्ने तर्क हो यो मार्का चेतनाको उपज यो टपटुए हो यो भुइँफुट्टावादी हो अगाडिको विकल्प चाहिँ के हो त त्यसो भए विकल्प यसमा अत्यन्त प्रष्ट छ मुलुकमा नेपाली सेना बाहेक अन्य कुनै पनि संस्था अहिले जीवन्त छैन त्यस कारणले कसैको पुनर्स्थापना र कसैको के अरे विघटनको प्रश्न भन्ने जीवित रहेन यो प्रारम्भिक रूपमा नै यी खारेज योग्य तर्कहरू हेर्नुहोस् है अब विषय के हो भन्दाखेरि श्री 5 बडमहाराज धिराज पृथ्वीनारायण शाहको वंशज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुन् भने अबको निर्विकल्प विकल्प र नेपाली जनताको इच्छा आकांक्षा आशा अभिलाषा र भरोसा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले श्री 5 घोषणा गर्नु पर्दछ फेरि श्री 5 किन घोषणा गर्नु पर्यो घोषणा गर्नु पर्दैछ उहाँसँग राजकीय सभ्यताको राजकीय वैधताको के अरे वैध सम्बन्ध गाँसिएको छ र राजकीय सत्ताको प्रयोग गरिकन आफूलाई श्री 5 घोषणा गरेर प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्दछ हजुरले यो भनिराख्दाखेरि फेरि हामी गणतन्त्रमा आइसकेको नागरिकहरूले अथवा नयाँ पुस्ता जेनजीहरूले श्री 5 अथवा अहिलेका ज्ञानेन्द्रलाई स्वीकार गर्न सक्छन् त त्यसो भए खारिज गरिसक्यो गणतन्त्र खारिज भइसकेपछि विकल्प के हो गणतन्त्र कसरी सकियो अहिले प्रहरी कार्यालय हेर्न जानुस् सर्वोच्च अदालत हेर्न जानुस् न संसद भवन हेर्न जानुस् न कार्यपालिका हेर्न जानुस् न अनि सरकार कहाँ छ गणतान्त्रिक सरकार कहाँ छ राष्ट्रपति हुनुहुन्छ राष्ट्रपति हुनुहुन्छ जुनको सरकारै छैन त राष्ट्रपति हुन्छ जहाँ संसदै छैन त राष्ट्रपति हुन्छ सर्वोच्च अदालतले के अरे नियमित क्रिया गर्न सम्भव भएको छैन त्यहाँ राष्ट्रपति हुन्छ सर्वोच्च अदालतले त फेरि नियमित कामहरू गर्ने भनेर अगाडि बढिसक्यो त यसलाई खारिज गरिसक्यो नवचेतना भनेपछि अहिलेको युवा पुस्ताहरूले यी सबै कुराहरू ध्वस्त बनाइसक्यो अब नयाँ काम गर्नुपर्छ नयाँ बाटोबाट अगाडि बढ्नुपर्छ भन्नुहुन्छ सुरुमा एउटा उदाहरण दिएको थिएँ नि रुसी क्रान्ति पछि रुसको पूर्ववत शासन सञ्चालन भएको थियो फ्रेन्च क्रान्तिभन्दा पछाडि फ्रेन्च क्रान्तिभन्दा पछाडि फ्रेन्च क्रान्तिभन्दा अगाडिको शासन व्यवस्था पुनरावृत्ति भएको थियो कि क्रान्ति भनेको थियो
क्रान्ति भनेको त्यो भनेपछि अब एज अ होल राज्य प्रणाली मुलुकमा छैन। एउटा जीवित रूपमा डिफेक्टो र डिजुरेका रूपमा नेपाली सेना मात्रै बाँकी छ। भनेपछि त यहाँ चाहिँ जेनजीहरूले नस्वीकार्ने अवस्था आयो नि त। नस्वीकार्ने भन्ने प्रश्नै होइन, जसको परिचय नै भएको छैन कसरी नस्वीकार्ने र स्वीकार्ने प्रश्न हुन्छ। जसले यसको आवाज उठाएको थियो, जसले भ्रष्टाचारको विरोध गरेको थियो, उनीहरूले त हामीले स्वीकार्दैनौँ भने भ्रष्टाचारको विरोध गर्नका निमित्त प्रहरीका हतियार खोज्नुपर्छ। भ्रष्टाचारको अन्त्य गर्नका लागि प्रहरीको हतियार खोज्नुपर्छ। अनि भ्रष्टाचारको अन्त्य गर्नका निम्ति सर्वोच्च अदालत ध्वस्त बनाउनुपर्छ। भ्रष्टाचारको अन्त्यका निमित्त संसदको भवन नष्ट गर्नुपर्दछ। भ्रष्टाचारको अन्त्य गर्नका लागि प्रधानमन्त्रीको अहिले के अरे तपाईँको चाहिँ नि कुन ठाउँमा बस्छ नेपाली जनताले थाहा नपाउने अवस्था बनाउनु पर्दछ। त्यो प्रश्नको उत्तर खै? त्यो त प्रधानमन्त्री हामी जतिको चेतनाले सामाजिक सञ्जालमा अनुहार लुकाएर नागरिकता नदेखाएर गरेका कमेन्टका आधारमा हामीले प्रश्न र उत्तर तय गर्नु हुँदैन। वास्तविक जीवनमा के छ, भौतिक भूमिमा के छ, आज के छ, कहाँ हुनुहुन्छ प्रधानमन्त्री? प्रधानमन्त्री हुँ भन्ने व्यक्ति अहिले मुलुकमा कहाँ हुनुहुन्छ? त्यसको जवाब नेपाली जनताले खोज्छन्। सेनाको संरक्षणमा हुनुहुन्छ, सेनाको सुरक्षाभित्र बसिराख्नु भयो। त्यो होइन नि। तपाईँले आधिकारिकता हो कि यसको चाहिँ नि क्या तपाईँ सामाजिक सञ्जालबाट पुष्टि भएको? आधिकारिकता नै हो। उहाँले अस्ति नै म शिवपुरीको सेनाको भिडमा छु भनेर पत्र नै सार्वजनिक गर्नु। प्रधानमन्त्री हुने व्यक्तिले, गणतन्त्रको प्रधानमन्त्रीले क्या अरे तपाईँको शिवपुरीको ब्यारेकबाट चिठी लेख्ने हैसियत हुन्छ? हुँदैन। विश्वको इतिहासमा कहाँ छ? कहिलेकाहीँ हामीले मान्यतालाई पनि उजागर गर्न सिक्नुपर्छ। कहिलेकाहीँ हामीले मूल्यलाई पनि उजागर गर्न सिक्नुपर्छ। कहिलेकाहीँ हामीले वैधताको बाटो र संवैधानिकताको बाटो पनि स्थापित गर्ने प्रयास गर्नुपर्छ। त्यस कारण मैले यहाँलाई के निवेदन गरेँ भने राजकीय सत्ता मार्फत श्री 5 बडमाराध्यराज पृथ्वीनारायण शाहको वंशज श्री 5 महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले आफूलाई श्री 5 घोषित गर्ने, प्रधानमन्त्रीको नियुक्ति गर्ने, आफैलाई नियुक्ति गर्ने त्यो राजकीय सत्ता जनताले स्वीकार गर्नु पर्यो नि त। जनता बिनाको राजा कसरी सम्भव छ? प्राकृतिक कानुनका सिद्धान्त मुताबिक जनताले स्वीकार गरेका छन् कि छैनन् परीक्षण गरौँ। त्यो विषय परीक्षण नगरिकन जनताले स्वीकार गरेका छैनन् भनेर भन्न मिल्छ? आज म यो देशको नागरिक हुँ, मैले त्यो डिमान्ड गरिराखेको छु र मैले गरेको डिमान्डमाथि कति जनताको समर्थन छ भन्नेको एकचोटि परीक्षण गरौँ त्यो विषय। अनि परीक्षण नगरिकन, टेस्ट नगरिकनै चाहिँ के अरे त्यो विषय होइन अथवा त्यो विषय हो भन्ने हामी पुग्नु हुँदैन। त्यो उत्तर आधुनिक कालको स्वर्णिम चेतनाले त्यसलाई स्वीकार गर्न सक्दैन। भने अब त्यसपछि के गर्ने? एकातिर संविधान निर्माणको प्रश्न निरन्तरता दिने, अर्को कुरो मेरा प्यारा छोराछोरीले जसका निमित्त प्राणको आहुति दिएका छन् उनको आत्माले निर्दिष्ट गरे बमोजिम भ्रष्टाचारका विषयमा छानबिन गर्ने। त्यो मात्र होइन, गणतन्त्रको एज अ होल गणतन्त्रको सम्परीक्षण गर्नुपर्दछ। एज अ होल गणतन्त्रको परीक्षण गर्नुपर्दछ। तपाईँलाई एक दुईवटा विषय हेरेका छ कि छैन? दरबार हत्याकाण्डका विषयमा क्रिमिनल इन्भेस्टिगेसन भयो मुलुकमा? भएन। कसका कारणले भएन त्यो विषय पनि छानबिन हुनुपर्दछ। फौजदारी अनुसन्धान गर्नुपर्दछ। मदन भण्डारीको विषयमा फौजदारी अभियोजन के अरे क्रिमिनल इन्भेस्टिगेसन फौजदारी अनुसन्धान भयो भएन? यो देशमा त्यो आँट गर्ने व्यक्ति र राजा जन्मिन सक्छन् र भने अब त्यो विषयमा ढिलाइ गर्नु हुँदैन। त्यो मात्र होइन, गणतन्त्रका सम्पूर्ण क्रियाहरू र गणतन्त्रका जुन गणतन्त्र मात्र होइन, यो 2007 सालदेखि आजसम्म 2007 साल फेरि भने 2007 सालदेखिका हरेक सार्वजनिक पदमा पदस्थापन भएका व्यक्तिको नागरिकता परीक्षण गर्नुपर्दछ र तिनले गरेको चाहिँ के अरे सम्पत्तिको सम्परीक्षण गर्नुपर्दछ। अब भनेपछि अब त्यो जेनजीको त्यो उत्तर आधुनिक कालको चेतनाको चाहिँ के अरे म्यान्डेट भनेको के हो भने त्यो विषय पनि छानबिन गर्ने विषय। ओके, अब अलिकति अन्तर्राष्ट्रिय हिसाबतिर पनि हामी कुराकानी गरौँ। यति बेला अन्तर्राष्ट्रिय हिसाबमा पनि नेपालप्रति चासो बढिरहेको छ। हाम्रा दुईटा छिमेकी राष्ट्रहरूले पनि हाम्रो देशप्रति चासो एकदमै बढाइराख्नु भएको छ। यो हेरिराख्दाखेरि यति बेला हामी खतरामा छौँ
जसले जति बेला पनि हमला गर्न सक्ने सम्भावना पनि बढेर गएको छ। यसको निरूपण अथवा यसलाई समाधानको बाटोमा जानका लागि तपाईँले त भनिसक्नु भएको छ राजा बाहेक अरू विकल्प होइन भनेर। त्यो बाहेक अन्य विकल्पहरू पनि त केही हुन सक्लान्। अन्तर्राष्ट्रिय हिसाबले पनि त हाम्रो देशमाथि हस्तक्षेप हुन सक्ने सम्भावना त बढेर गयो। यसमा के हो, अहिले अन्तर्राष्ट्रिय कम्युनिटीले इन्टरफेरेन्स भनेको त्यो अवस्था अहिले आइसकेको अवस्था छ। कुन अवस्थामा आउँछ? त्यो नेपाली सेनाले पनि अहिले वर्तमान अवस्थालाई सम्बोधन गर्न सकेन भने तब मात्र विदेशीहरू आउने सम्भावनाहरू बढ्दछ। हामी संयुक्त राष्ट्रसङ्घका सदस्य हौँ। संयुक्त राष्ट्रसङ्घले पोलिटिकल सोभरेन्टीलाई रिकगनाइज गर्छ। अहिले मुलुकको पोलिटिकल सोभरेन्टी नेपाली सेनाले प्रभावित जाएको अवस्था छ। नेपाली सेनाको ले पोलिटिकल सोभरेन्टीमा निरन्तरता राख्ने विषयमा प्रश्न खडा भएपछि मात्र त्यो यहाँले भनेको जस्तो अवस्था सिर्जना हुन्छ। आज त्यो अवस्थाको परिकल्पना नगरौँ। यदि हामी नेपाली हौँ, कालापानी लिम्पियादुरा र लिपुलेखले हाम्रो छाती चिरिएको छ, हाम्रो आत्मा रोएको छ भन्ने ठान्ने हो भने एकचोटि इतिहासको गर्विलो इतिहासलाई एकचोटि आम नेपाली दाजुभाइलाई के अरे तपाईँले चाहिँ के अरे स्मरण गर्न निवेदन गर्न चाहन्छु। त्यो इतिहासको त्यो सभ्यतालाई निरन्तरता हामीले राष्ट्र संस्था त्यसै भनेका होइनौँ। विश्वका सबैभन्दा माथिल्लो स्तरका सभ्य देशहरूले स्वीकार गरेको, सम्मान गरेको र भविष्यको सुनिश्चितता देखेको राष्ट्र संस्थालाई स्वीकार गरेको परिप्रेक्ष्यमा उत्तर आधुनिक कालको त्यो चेतनाले भरिपूर्ण नागरिकले एकचोटि छातीमा हात राखेर कालेपानी लिम्पियादुरा र लिपुलेख सुस्ता र ओलाञ्चुङ गोलालाई सम्झेर निर्णय गर्नुपर्ने बेला आएको छ। त्यस कारणले म निवेदन गर्न चाहन्छु कि अबको चाहे त्यसलाई संवैधानिक भन्नुहोस्, चाहे त्यसलाई कानुनी भन्नुहोस्, चाहे त्यसलाई राजनीतिक भन्नुहोस्, चाहे त्यसलाई चाहिँ के अरे सामाजिक भन्नुहोस्, कुनै जुनसुकै विषयले पनि परिभाषित गर्दा सभ्यताको बिम्ब दिने, मौलिकताको बिम्ब दिने, वैधताको बिम्ब दिने एउटा मात्र उपायको बारेमा मैले तपाईँलाई निवेदन गर्दैछु। त्यो गरिसकेपछि अर्को विषय चाहिँ निर्माण हुने संविधानले के स्वीकार गर्नुपर्छ अर्थात् कसले निर्माण गर्नुपर्छ भन्ने विषयमा स्नातक फेल भएकाले संविधान निर्माण गर्ने होइन। संविधान भनेको मुलुक सञ्चालन गर्ने दस्तावेज हो। विदेशी दलालहरूले साबिक बमोजिम जस्तो तपाईँको यो अहिले विद्यमान तपाईँले जुन संविधान भनिराख्नु भएको छ यो त विदेशीको दासपत्र हो, विदेशीको कलोपत्र हो। त्यस कारण त्यो संवैधानिक हैसियत गेन गर्न सक्दैन। जुन संविधानले संवैधानिक हैसियत गेन गर्न सक्दैन, संवैधानिक सिद्धान्तलाई ड्राइभ गर्न सक्दैन, संवैधानिक कानुन निर्माण गर्न सक्दैन र संविधानवादका सिद्धान्तलाई चाहिँ के अरे भूमिमा लागू गर्न सक्दैन, त्यसलाई संविधान भनिँदैन। त्यसले कन्स्टिट्युसनल क्यानोनिकल भ्यालु इस्टाब्लिस गर्न सक्दैन। त्यस कारण केही दासहरूले, कसैले दलालहरूले पछाडि बीच झुटाइदिएर संविधानको बारेमा चर्चा परिचर्चा गरेको हामी सुन्दछौँ। संविधान टेक्स्ट पनि हो, संविधान कन्टेक्स्ट पनि हो, संविधान इन्टरटेक्स्ट पनि हो। त्यस कारणले त्यो कन्टेक्स्ट र इन्टरटेक्स्टका आधारमा श्री 5 बडमाराध्य पृथ्वीनारायण शाहको वंशजले यो मुलुकको चाहिँ के अरे शासन व्यवस्था प्रवाह गर्नु पर्दछ। त्यो संविधान सम्मत, कानुन सम्मत, सभ्यता सम्मत, मौलिकता सम्मत र मुलुक सम्मत र मुलुकको माटो, मुलुकको हावा, मुलुकको पानी सम्मत हुन्छ भन्ने मेरो चाहिँ त्यो किसिमको दृष्टिकोण चाहिँ छ। ओके, अब अलिकति हाम्रा नेताहरूको चर्चा गरौँ। हाम्रा पहिलाका प्रधानमन्त्री, अहिले निवर्तमान प्रधानमन्त्री भनौँ, कामचलाउ प्रधानमन्त्री भनौँ, केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टरमा चढेर उनकी श्रीमतीसँग भाग्न बाध्य भए। उनी सँगसँगैका मन्त्रीहरू मन्त्री क्वार्टरबाट नेपाली सेनाले हेलिकप्टरमा राखेर सुरक्षित स्थानतिर लग्यो। विभिन्न नेताहरूलाई, प्रचण्डलाई पनि सुरक्षित स्थानतिर नै लग्यो, माधव कुमार नेपाललाई पनि लग्यो। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा घरमै थिए। उहाँलाई जेनजी युवा टोलीले हातपात गरेको अवस्था पनि छ। नेपाली सेनाले उहाँहरूलाई त्यति धेरै संरक्षण र सुरक्षा दिन नसकेको अवस्था देखियो। उहाँ अलिकति जिद्दी स्वभावको, मलाई केही गर्दैनन् भनेर चाहिँ आँटिलो स्वभावको त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देखिनुभयो। अरू त सबैजना भागे। कारण के हो, कसरी हेर्नु? यसलाई चाहिँ मैले
म व्यक्तिगत रूपमा शेरबहादुर देउवाका व्यक्तिगत क्रियात्मकताप्रति म सकारात्मकै छु। अनि जब भाउजूको जुन भूमिका नि छ त्यो अत्यन्तै विवादास्पद छ र विश्वमा त्यस्तो भाउजूको भूमिकामा रहने विश्वका कुनै पनि चेली अथवा महिला अथवा आदरणीय दिदीहरूले त्यो भूमिका निर्वाह गर्न सक्दैन। एउटा विषय के हुन सक्छ भने मेरो अनुमानको विषय मात्र हो, मैले केही गरेको छैन त्यस कारणले हुने एउटा विषय हुन सक्छ। अर्थात् म डेमोक्रेटिक नर्म्सका निमित्त यत्रो आन्दोलन गरेको व्यक्ति हुँ, त्यो विषय हुन सक्छ। अर्को विषय चाहिँ के हुन सक्दछ भने अर्को विषय मसँग यत्रो गणतन्त्रको ड्राइभ गरेको सेना र प्रहरी छ, त्यस कारणले म सुरक्षित छु भन्ने त्यो चाहिँ के अरे अत्यन्तै फिरन्तै चेतनाको विवेक हुन सक्छ। अनि त्यस कारणले उहाँ चाहिँ घरबाट बाहिर ननिस्केको अवस्था हुन सक्छ। र जहाँसम्म तपाईँले अरूको विषय भन्नुभयो, तपाईँले संसारलाई ढाँड्नु होला, सूर्यलाई पनि के अरे तपाईँको चाहिँ बादलले छेकेको बेला मैले ढाकेको भन्नु होला। केपी ओलीको भुँडी, प्रचण्डको भुँडी, माधव नेपालको भुँडी त्यसै उसाएको होइन, त्यो सुनाएको होइन नि, फेरि त्यो भुँडी उसाएको। कसका विरुद्धमा? नेपाली जनताका विरुद्धमा हरकत गरेर उसाएको भुँडी कम्युनिस्टहरू, विशेष गरी कम्युनिस्टहरू। अनि मधेसवादी दलका नेता हुँ भन्ने मुन्सीहरूको हरकत देख्नुभयो। नेता भनेको मुन्सी होइन, नेता भनेको के अरे राजा पनि होइन। त्यो हेक्का राखेर नि के अरे परिभाषित नेताका रूपमा गरियो, तर क्रिया के थियो? बालुवाटारको जग्गा खै त, जनतालाई सोच्ने नियत थियो। बालुवाटारको जग्गा खै, गिरिबन्धु खै, एनसेल खै, पछि त एउटा सामाजिक अभियान सञ्चालन गरेर कम्बोडिया लगाए, जसका परिणाममा थुनामा पनि बस्नु। फेरि हजुरले यो भनिराख्दाखेरि नेताहरूका घर जलाउने क्रममा चाहिँ जुन अभियन्ताहरूले नेताहरूको घरहरू जलाउने काम गर्नुभयो, एकैछिन मैले रोकेँ यसमा चाहिँ घर जलाउने क्रममा चाहिँ जस्तै केपी शर्मा ओलीको घरमा चाहिँ किताबहरू जले हो, प्रचण्डको घरमा मान्छे जले अथवा अन्य कुराहरू जले, तर शेरबहादुर देउवाको घरमा नेपाली काङ्ग्रेसका नेताहरूका घरमा जति जलाइए, जस्तै मन्त्री हुनुहुन्थ्यो दीपक खड्का, उहाँको घरमा पनि पैसाका बिटै बिटा, डलरकै बिटै बिटा, सुन चाँदीका कुराहरू त बाहिर आयो नि त। यो त अलिकति काङ्ग्रेस र कम्युनिस्ट र एउटा लोकतान्त्रिक व्यक्तिहरूमा त फरक पनि त यहाँ देखियो नि त। यसमा के हो भन्नुहुन्छ, यसमा फरक होइन, हाम्रो बुझाइमा मात्रै फरक हो, हाम्रो आँखाको नानीको मात्रै फरक। उद्देश्य के हो भन्नुहुन्छ भने तपाईँलाई डिक्लेयर त म गर्दैन, नेपालमा चाहिँ डेमोक्रेट भन्दा कम्युनिस्ट भन्नेहरू चाहिँ बढी धनी छन्, बढी शौकिन छन्, अनि के अरे बढी त्यो रकमको कारोबार हुन्छ। फेरि कम्युनिस्टको शेरबहादुर देउवाले घरमा राखे, अनि बल के अरे तपाईँको कीर्तिपुरको जग्गा त्यसै दिन्छ कसैले, कीर्तिपुरको जग्गा कसैले त्यसै दिन्छ, कम्युनिस्टहरू लगानी गर्छ। कम्युनिस्टहरूले लगानी गर्छन् भन्दा सार्वजनिक स्वामित्व भन्छन्, गर्दा निजी सम्पत्ति आर्जन गर्ने भन्छ, अझ भौतिक भन्दा अभौतिक सम्पत्ति बढी जोरजाम गर्ने, किनभने त्यसको त पछि वृद्धि हुन्छ नि। काङ्ग्रेस र कम्युनिस्टको बिचको भिन्नता त्यो। शेरबहादुरको भुँडी र केपी ओलीको भुँडी हेर्नुहोस् न, प्रचण्डको भुँडी र शेरबहादुर देउवाको भुँडी हेर्नुहोस् न, माधव नेपालको भुँडी र शेरबहादुर देउवाको भुँडी हेर्नुहोस् न, त्यहीबाट थाहा हुन्छ कम्युनिस्ट भनेको को, काङ्ग्रेस भनेको को। त्यस कारणले मुलुकका निमित्त जति कम्युनिस्टहरू हानिकारक छन् नि, काङ्ग्रेस करेक्सन हुन सक्छ, काङ्ग्रेस सच्चिन सक्छ, काङ्ग्रेस त्यो हैसियत राख्दछ, सच्चिने हैसियत राख्न सक्दछ, तर कम्युनिस्टहरू सच्चिने हैसियत राख्दैन। तर गगन थापाले त माफी नै माग्नु भयो, हामी सच्चिन चाहन्छौँ, हामी थापालाई अनुमति चाहिँ दिँदैन। नेपाली किन हुन्छ भन्नुहुन्छ भने पापको घडाको पनि एउटा सीमा हुन्छ क्या, पातकताको पनि एउटा सीमा हुन्छ। भनेपछि नेपाली समाजले अब गगन थापाहरूलाई स्वीकार्दैन। एउटा विषय भनौँ,
35 वर्ष लाग्यो यिनीहरूलाई पतित हुन, 35 वर्ष लाग्यो यिनीहरूलाई पतित हुन, तर 24 घण्टा लाग्यो पतन हुन। 24 घण्टामा पतनको भागाभागको अवस्था आयो। अनि 24 घण्टा टिक्न नसक्ने गणतन्त्रमा फेरि अझ के अरे एउटाले के अरे प्रतिनिधि सभा पुनः स्थापना गर्ने, अर्काले प्रतिनिधि सभा बोर्ड विघटन गर्ने भन्ने प्रश्न उठाउने चेतनालाई अझै पनि म बडो विनम्रतापूर्वक भन्छु, त्यो मार्का चेतनालाई, त्यो फेरन्ते चेतनालाई एकचोटि अत्यन्त गतिलोसँग राजनीतिक शास्त्रको अध्ययन गर्नु। राजा नभएका देशमा संसद कसले स्थापना गर्छ? मुद्दा पर्यो भने अदालतले स्थापना गर्छ। मैले हेरेको छु त्यो हात अत्यन्तै गम्भीरताका साथ यो विषयलाई मैले हेरेको छु। राजा बिना सार्वभौम सत्ता प्राण हो भने राजकीय सत्ता शरीर हो। संविधानका धारा 2 मा प्रयुक्त भएका शब्दावलीको अर्थ त्यो हो। सार्वभौम सत्ता प्राण हो, राजकीय सत्ता शरीर हो। हामीले शरीर खोजेका हौँ, त्यो शरीरमा चाहिँ प्राण हाल्ने काम नेपाली जनताले गर्छन्। त्यस कारणले राजा ज्ञानेन्द्रले आफूलाई श्री 5 र प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्छ भने। ओके, जाँदा जाँदै अबको यो देशको विकल्प भनेको राजा हो, राजाभन्दा अरू केही छैन, अथवा नेपाली सेनाले एउटा निकास दिनुपर्छ भन्ने तपाईँको धारणा हो? नेपाली सेनाको योग्यता, नेपाली सेनाको क्षमता र नेपाली सेनाको दक्षताले यो अहिलेको परिस्थितिलाई चाहिँ के गर्ने तपाईँको चाहिँ प्रभाव गर्न सक्दैन र गर्नु पनि हुँदैन। किन गर्नु हुँदैन भने गर्न सक्दैन भन्ने योग्यता र क्षमताको मैले चर्चा गरिसक्दा सिंहदरबार जलिरहँदाखेरि त्यसको 200 मिटर अगाडि भएको जङ्गी अड्डाले के भूमिका निर्वाह गर्यो? तपाईँको राष्ट्रपतिको भवनभन्दा 300 मिटर 500 मिटर अगाडि रहेको विशेष फौजले के भूमिका निर्वाह गर्यो? राष्ट्रपति कार्यालयभित्रै राष्ट्रपतिको सुरक्षाका निमित्त फौज काटिएको छ। त्यो फौजले के भूमिका निर्वाह गर्यो? त्यस कारणले फेरि आफ्नो अयोग्यता, फेरि आफ्नो असक्षमता र फेरि आफ्नो बेकाबिलतालाई पुष्टि गर्ने काम नेपाली सेनाले गर्नु हुँदैन र उत्तर आधुनिक कालको लोकतान्त्रिक अभ्यासमा दखल पुर्याउनु पनि हुँदैन र पोलिटिकल डिस्कोर्सलाई पोलिटिकल मिन्सबाट समाधान गर्न सकिन्छ। जस्तो अहिले राजनीतिक क्षेत्रमा अत्यन्तै विवादमा नरहेका, मैले अघि तपाईँले भने जो मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, वन्दना राणाको मैले चर्चा गरेँ, के अरे लिली थापाको चर्चा गरेँ, बबिता बस्नेतहरूको चर्चा गरेँ। होइन, यिनीहरूबाट अब त्यो सम्भावना छैन भने हामीसँग नेपाल मजदुर किसान पार्टीको अध्यक्ष नारायण बिजुक्सेजी हुनुहुन्छ। चित्रबहादुर केसी, चित्रबहादुरलाई स्वीकार गर्न सकिँदैन। चित्रबहादुरको चरित्र तपाईँले बुझेकै छैन। ओके, भनेपछि नारायण मान बिजुक्सेलाई स्वीकार गर्न सक्छ? नारायण मान बिजुक्से निर्विकल्प विकल्प हुन्, तर कुन शास्त्रमा विकल्प हुन् भने राष्ट्र संस्थात्मक राजाले नियुक्त हुने प्रधानमन्त्रीका रूपमा स्वीकार गर्न सकिने अवस्था हो। ओके, हस्, समय समाजका लागि यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।